सुरु गरौँ त। र यहाँहरू सबैजनालाई म नमन गर्दछु। अन्त यहाँनिर आज हामीले पत्रकार सम्मेलन कस्तो प्रकारले मिलाएको छौँ भनेर भन्दा यहाँनिर अब सोशल डिस्टेन्सिङ हामीले मान्नै पर्ने हुन्छ र एक एकजना गरेर अब पत्रकार साथीहरूलाई अब एक एकजना गर्दै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँनिर अब भेला हुनु भएको छैन र यो अलिकति म खोलेर बोल्ने म अलिकति अनुमति लिँदै जतिजना पनि सबैजनालाई आज पत्रकार सम्मेलनमा मैले निम्त्याएको छुइनँ। किन भन्दाखेरि अब यो कोरोना भाइरसको अब बिमारीले गर्दाखेरि अब हामी सबैजनाले सोशल डिस्टेन्सिङ मेन्टेन गर्नै पर्छ र जतिजना पनि पत्रकार साथीहरूले यहाँनिर आउनु सक्नु भएन, कृपया गरी म तपाईहरूलाई यही निवेदन गर्छु कि यही आज भिडियोको मार्फतबाट चाहिँ तपाईहरूले पनि मेरो भन्ने कुरा चाहिँ यो भिडियो मार्फतबाट नै तपाईँहरूले लेख्दा अथवा तपाईँहरूले बाँडिदिँदा हुन्छ। र जतिजना पनि सिक्किमको महानुभावहरू, सिक्किमको जनमानिसहरू हुनुहुन्छ सबैजनालाई म हृदयबाट अभिवादन टक्राउन चाहन्छु। र म पहिला सुरु म एउटा कुरा गर्नु फर्स्टमा म के कुरा राख्न चाहन्छु भनेर भन्दाखेरि कोरोना भाइरस लिएर अहिले कोरोना भाइरस लिएर हामी सबैजनाले हामीले के निश्चय गरेको छौँ र म के भन्नु चाहन्छु भनेर भन्दाखेरि चाहिँ यो कोरोना भाइरस विषय लिएर चाहिँ हामीले राजनीति एकदमै गर्नु हुँदैन। यो पहिला सुरु म तपाईँहरूलाई यो भन्न चाहन्छु। यसमा राजनीति विपक्षले पनि गर्नु हुँदैन, त्यस्तै प्रकारले सत्ता पक्षकोले पनि गर्नु हुँदैन। मैले के देखेँ भनेर भन्दा हुनु चाहिँ अब सिक्किममा अब अहिले कुल जनसङ्ख्या अब हुनु चाहिँ अफिसियली 6.5 लाख 7 लाख भनेर भन्छन्, तर हाम्रो अनुमानको मुताबिकमा चाहिँ ज्यादा छ, कमसेकम 8-10 लाखभन्दा कम्ती छैन। र 8-10 लाख जनसङ्ख्या मध्येमा चाहिँ अहिले सायद 100-110 को चाहिँ अब टेस्ट भयो होला, कोरोना भाइरसको टेस्ट है। अब मलाई एक्ज्याक्ट सङ्ख्या त थाहा छैन, तर अस्ति नै अस्ति म 78 ओके 78 100 पनि रहेन रहेछ। 8-10 लाख जनसङ्ख्यामा चाहिँ अब 78 जनाको मात्रै टेस्ट भएको छ र अहिलेसम्ममा चाहिँ कोही पनि पोजिटिभ छैन भन्ने कुरा एकदमै राम्रो हो। तर यो एउटा मास टेस्ट नभइकन चाहिँ हामीले भन्नु सक्दैनौँ अब कतिजना कोरोना भाइरसको चपेटमा आएको छ छैन, किनकि एक्सक्युज मी कतिजना डक्टरहरूसँग मैले यसो कुरा गर्दाखेरि कतिजना चाहिँ क्यारियर भन्ने पनि हुन्छ अरे। र मैले के देखेँ भनेर भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले पनि राजनीति गर्नु हुँदैन र सत्तापक्षकोले पनि राजनीति गर्नु हुँदैन। मैले के देख्दैछु फेसबुकको माध्यमहरूबाट भनेर भन्दाखेरि कतिजना सत्तापक्षका साथीहरूले एकैजना पनि छैन यसमा चाहिँ अब माननीय मुख्यमन्त्रीलाई धेरै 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 श्रेय जान्छ भन्ने। अहिले त्यो राजनीति गर्नु यो तल्लो वर्गको हामी राजनीति गर्नु हुँदैन। अब सिक्किममा अहिलेसँग पोजिटिभ छैन भने भारतवर्षमा छ, अरू राज्यमा छ भनेर भन्दाखेरि चाहिँ कि अरू मुख्यमन्त्रीहरू चाहिँ उनीहरू चाहिँ अब ठुलो भिजन भएको भन्ने कुरा यस्तो कुराहरू छ। र यसमा चाहिँ राजनीति गर्नु हुँदैन भन्ने मेरो पहिला यहाँनिर तपाईँहरू मार्फतबाट म जनमानिस अथवा सत्तापक्षको साथीहरूलाई नि यो भन्नु चाहन्छु। र आजको मुख्य विषयवस्तु र विषय चाहिँ तपाईँहरूलाई यहाँनिर अर्थात् भिडियो मार्फतबाट तपाईँहरूलाई भन्ने उद्देश्य चाहिँ के छ भनेर भन्दाखेरि हामीलाई हिजो मात्रै हाम्रोमा एउटा दस्तावेज आयो। दस्तावेज चाहिँ के भनेर भन्दाखेरि चाहिँ डाक्टर थोमस चन्डी अथवा च्यान्डी के भनेर भन्छ है, डाक्टर थोमस च्यान्डी जो चाहिँ आइएफएस हुनुहुन्छ र हालैमा सिक्किमको आइएफएस सेवाबाट उहाँ अवकाश प्राप्त हुनुभएको छ। र उहाँलाई हामीले मिडियाको मार्फतबाट हामीले के देख्यौँ भनेर भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ सिक्किम स्टेट पोल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष अर्थात् चेयरपर्सन अथवा चेयरम्यानको रूपमा हिजो उहाँलाई नियुक्त गरेछ। यो सन्दर्भमा म के भन्नु चाहन्छु भनेर भन्दा पहिला सुरु त थोमस च्यान्डी साहबलाई, डाक्टर थोमस च्यान्डी साहबलाई धेरै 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 बधाई। तपाईँहरूको माध्यमबाट म धेरै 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 बधाई दिन चाहन्छु। अब नियुक्त गरि त हाल्यो, अब चाहिँ के छ भन्नु। र साथैमा म सरकारलाई पनि बधाई दिन चाहन्छु। यो मामलामा सरकारलाई पनि धेरै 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 म 10 उङ्ली जोडेर 2 हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी तपाईँहरूले नियुक्त गर्नुहुँदैछ। र यही सन्दर्भमा म स्मरण गराउन चाहन्छु। स्मरण चाहिँ के भनेर भन्दाखेरि एसकेएम सरकार सत्तामा आउनुभन्दा अगाडि कस्तो किसिमको बाचा गरिन्थ्यो, रिइम्प्लोइमेन्ट, एक्सटेन्सन, सिक्किमे मूलको लाई प्राथमिकता दिइन्छ भन्ने कुराहरू। हुनु त यस्तै प्रकारले
रिएपोइन्ट अथवा एक्सटेन्सन अथवा यस्तो किसिमको काण्डहरू धेरै भएको छ। उदाहरणको रूपमा म तपाईहरुलाई नाम लिन्छु श्री सरौगीको, है, सुनिल सरौगीको, जो चाहिँ अब एडभाइजरको रूपमा नियुक्ति हुनुभएको छ। यस्तै प्रकारले एक्सटेन्सन अर्थात् रिइम्प्लोइमेन्ट अरविन्द कुमार टिस्टा ऊर्जा लिमिटेड, जो चाहिँ अब सिक्किम सरकारको नै एउटा पब्लिक एन्टिटी एउटा उयो हो टिस्टा ऊर्जा, उहाँलाई पनि जुन जुलाई अगस्तको समयमा पोहोरको साल एक्सटेन्सन दिएको छ। त्यस्तै प्रकारले कुमार भूषल डी हुनुहुन्छ, उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले रोदन थापा उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले अरुणी चक्रवर्ती उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले मेन्ला एथेन्पा उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले हालैमा हाम्रो अगाडि आयो टिटी भुटिया टुरिज्म सेक्रेटरी, उहाँलाई पनि एक्सटेन्सन अर्थात् रिइम्प्लोइमेन्ट सरकारले दियो। र म फेरि तपाईहरुलाई स्मरण गराउन चाहन्छु कि 11 तारिक 3 महिना 2020 मा सरकारले डिपार्टमेन्ट अफ पर्सनलले एउटा नोटिफिकेसन निकालेको थियो। नोटिफिकेसनमा के भनिएको थियो भनेर भन्दाखेरि चाहिँ 1 तारिक अप्रिलदेखिको लिएर चाहिँ कुनै कस्तै प्रकारको एक्सटेन्सन रिइम्प्लोइमेन्ट दिँदैन, जति भयो भयो भन्ने खालको कुरो गरेको थियो भनेर भन्दाखेरि चाहिँ साँच्चै नै 1 तारिक अप्रिलको गरिमा सरकारले राखेको जस्तो मलाई लाग्यो। सामान्यतः हामीले आम उयसले अप्रिल फुल बनाएको चाहिँ हिजोको जुन चाहिँ प्रकारले चाहिँ थमस चण्डी उहाँलाई जुन चाहिँ प्रकारले अपोइन्टमेन्ट गरेको थियो, त्यो सबै पुरानो बाचाहरूदेखिको लिएर त्यो सब छ। र अहिले त म भन्नु नै भन्दाखेरि त यसरी आएर बोल्नु पनि मन पर्दैन, किन भन्दाखेरि नि सरकारले लाज पचाइसक्यो। मैले बारम्बार भन्ने गर्थेँ भिजनलेस, क्लुलेस, होपलेस भनेर गर्थेँ। अहिले सरकार चाहिँ सेमलेसको म संख्या दिन्छु। सरकारले एकदमै सेमलेस प्रकारले काम गरिरहेको छ। फेरि म अब यो किसिमको अब टेक्निकलिटिजहरू हेर्नुहोस् है। अब यो किसिमको जो चाहिँ डाक्टर थमस स्यान्डी उहाँलाई अपोइन्टमेन्ट गरेको छ, हुनु चाहिँ अब त्यो डाइरेक्टली त्यो टेक्निकल भाषामा गरौँ भनेर भन्दाखेरि चाहिँ त्यो रुल 100 र रुल 102 अफ सिक्किम गभर्मेन्ट सर्भिस रुल 1974 को अन्तर्गतमा आउँदैन। तर के हो भनेर भन्दाखेरि चाहिँ मोटामोटी हामी कुरा बुझ्छौँ। यसरी अवकाश प्राप्त भइसकेको मानिसलाई फेरि ल्याएर चाहिँ स्टेट पोल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष बनाउने र साथैमा प्रति मास 2 लाख रुपैयाँको स्यालेरी दिँदैछ। तपाईहरुको माध्यमबाट म भन्न चाहन्छु। त्यति मात्रै नभएर एचआरए हाउस रेन्ट अलाउन्स भनेर भन्छौँ हामीले, उहाँको कुल संख्याको उहाँको स्यालेरीको कुल संख्याको 30% ले चाहिँ उहाँलाई एचआरए दिँदैछ। 15% ले दिँदैछ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ प्रति मास 30,000 रुपैयाँको घरको उयो पनि हाउस रेन्ट अलाउन्स पनि। भन्नुको मतलब चाहिँ आज सिक्किमको अब यो डमाडोल स्थिति छ। हामीले देख्दैछौँ कि गरिबहरूलाई चाहिँ यहाँनिर 84 घरलाई चाहिँ इभेक्सन नोटिस दिइरहेको छ। एसएनटीमा उहिलेदेखिको कार्य गर्ने कार्यरतहरूलाई चाहिँ टर्मिनेसनको कुराहरू गर्दैछ। र यस्तो प्रकारले चाहिँ यहाँनिर चाहिँ ठुला मानिसहरू, उच्च पदमा बसेका मानिसहरूलाई चाहिँ 2,30,000 रुपैयाँ प्रति मास, मैले हाउस रेन्ट अलाउन्स र तपाईको यो उहाँको तपाईको के अरे प्रति स्यालेरीको कुरा गर्दैछु, 3 वर्षको लागि नियुक्त गरेको छ। भन्नुको मतलब चाहिँ 42,80,000 रुपैयाँ 3 वर्षमा चाहिँ सिक्किमको कोषबाट चाहिँ सिक्किमको ट्रेजरीबाट चाहिँ 82,80,000 रुपिस सिक्किमको गरिब जनताको यो कोषबाट यो खर्च हुँदैछ। र यो किसिमको कुरालाई त म अब त खण्डन पनि गर्दिन। यो केवल चाहिँ यो जनताहरुको अगाडि ल्याएर तपाईहरुको माध्यमबाट जनमानिसमा अगाडि ल्याएर चाहिँ यो कुराहरुको हामी प्रतिवाद गर्नुपर्छ। अब म कुरा गर्छु यो एडभर्टाइजमेन्टको सत्तापक्षको। अब हामी कतिजना, अब मैले यो मेरो कुरा हैन, कतिजनाले भन्दो रहेछ कि सरकारको उच्च पदमा बस्नेहरुलाई चाहिँ एउटा नयाँ नाम दिएको रहेछ नि। यो तपाईहरुले पनि सुन्नु भएको छ कि छैन?
प्राइमरी उयोबाट अनर्स गरेको अरे नि त, अनर्स गरेकोहरूले चलाउँछ अरे नि त, प्राइमरी युनिभर्सिटीमा अनर्स गरेको भन्दा मैले भनेको होइन, यो मैले कता कता सुने। प्राइमरी युनिभर्सिटीमाबाट चाहिँ अनर्स गरेकोहरूमा चाहिँ सत्ता छ र कतिजनाले चाहिँ मैले के देखेँ भनेर भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ नियुक्ति गरेको छ हिजो डाक्टर थोमस स्यान्डीको, त्यो नियुक्ति चाहिँ त्यसको एडभर्टाइजमेन्ट चाहिँ 2017मा दिएको थियो भनेर भन्दैछ। हेर्नुहोस् है, यो अहिले मैले फेसबुकबाट यो हाम्रो पोलिटिकल सेक्रेटरीको उयोबाट निकालेको है। अब 2017मा यो एडभर्टाइजमेन्ट आएको छ, 6/11/2017मा यसको एडभर्टाइजमेन्ट गरेको थियो। हामी त त्यसलाई नै अगाडि सारेको भन्ने कुरा गऱ्यो है, त्यसो गर्नुभएको छ भनेर भन्दाखेरि चाहिँ अब 2017 भनेपछि एसडिएफ पार्टी रहेछ नि त है। एसडिएफ पार्टीले 2 वर्षमा एपोइन्टमेन्ट गरेको थिएन रहेछ त। र यस्तै किसिमको कुराहरूलाई लिएर नै हामीले प्रतिवाद गरेको थियौँ त भनेर भन्दाखेरि चाहिँ जो चाहिँ ठुला बडाहरूको एडभर्टाइजमेन्ट थियो त्यो पनि 2-3 साल अगाडिको कुरो, त्यो चाहिँ एपोइन्टमेन्ट गर्ने। र एसएनटीमा तपाईँहरूले स्मरण गराउन चाहन्छु, एसएनटीमा चाहिँ के भन्दैछ सरकारले अर्कोपट्टि भनेर भन्दाखेरि चाहिँ पहिलाको सरकारले गलत प्रकारले एपोइन्टमेन्ट गरेको छ, त्यसै कारण हामी निकाल्ने प्रक्रिया गर्दछौँ, त्यसो भने होइन त? त्यसो भन्यो नि त अस्ति एसएनटीमा, त्यही कुरा भन्यो नि त, गलत प्रकारले गरेको छ। अन्त यो किन चाहिँ यस्तो प्रकारले दोहोरो नीति गर्दछ त? यो किन चाहिँ यस्तो प्रकारले दोहोरो नीति गर्दछ त? यो जनताले र जनमानिसले यो कुरा बुझ्नुपर्छ। हामीलाई सिक्किम स्टेट पल्युसन कन्ट्रोल बोर्डमा अध्यक्ष चाहिएको छ हामीलाई। के सिक्किममा जान्ने बुझ्ने अथवा पर्यावरणमा चिन्तित भएको मानिसहरू थिएन? यति समेत कि एसकेएममा नै, एसकेएम भित्रमा नै यो जुन चाहिँ क्राइटेरिया फुलफिल गर्छ, जो चाहिँ अब पहिलादेखिको पार्टीमा खटेको थियो, उहाँहरू थिएन भन्ने तपाईँहरू माध्यमबाट प्रश्न सोध्न चाहन्छु। म सिधै गोले साहबलाई प्रश्न सोध्न चाहन्छु। अब भयो, अब गोले साहबको सेनामेनाहरूले पनि आएर नबोलोस् यस्तो यो मामलाहरूमा नि। चिफ मिनिस्टर सुड बी एकाउन्टेबल तपाईँहरूको माध्यमबाट। र यो कुरालाई म आखिरमा चाहिँ यो प्रकारले निम्ट्याउन चाहन्छु। यो चाहिँ के भनेर भन्दाखेरि चाहिँ यो पर्यावरणको मामिलामा इन्भाइरोमेन्टल इस्युजहरूमा चाहिँ यो हेर्ने विचार गर्ने चाहिँ भारतवर्षमा चाहिँ नेसनल ग्रिन ट्राइब्युनल भन्ने चाहिँ एउटा अथोरिटी छ, ट्राइब्युनल छ। यो नेसनल ग्रिन ट्राइब्युनल भनेको के हो भनेर भन्दाखेरि हामी सबैजनालाई याद भएको नै हो कि अब यो एउटा कोर्टको, हाई कोर्ट है, अब यो एउटा हायेस्ट एपेक्स अथोरिटी हो जुन चाहिँ इन्भाइरोमेन्टल इस्युजहरूतिरलाई डिल गर्ने चाहिँ नेसनल ग्रिन ट्राइब्युनल भनेर भन्छ। यो नेसनल ग्रिन ट्राइब्युनलको म कहिलेको एउटा अर्डर छ, एउटा जजमेन्ट छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ 2016को कुरा हो। यहाँनिर 24 तारिक अगस्त 2016मा 24 तारिक 24 तारिक अगस्त 2016मा 24 तारिक अगस्त 2016मा एनजिटीले, नेसनल ग्रिन ट्राइब्युनलले के एउटा आदेश दिएको छ भनेर भन्दाखेरि चाहिँ को व्यक्तिलाई चाहिँ आदेश भनेर भन्दाखेरि पनि यो एउटा गाइडलाइन्स हो। गाइडलाइन्स कस्तो उयो गरेको छ भनेर भन्दाखेरि चाहिँ कोलाई चाहिँ नियुक्ति गर्नुपर्ने, विशेष गरी चेयरपर्सनहरू भनेर भन्दाखेरि चाहिँ अब यो अध्यक्ष चेयरपर्सन स्टेट पल्युसन कन्ट्रोल बोर्ड भनेको एउटा ठुलो एउटा पद हो जसमा चाहिँ एउटा जिम्मेवार व्यक्ति बस्नुपर्छ र जो चाहिँ इन्डिपेन्डेन्ट बस्नुपर्छ भन्ने चाहिँ मैले भनेको नि यो एनजिटीले भन्दैछ। र एनजिटी नेसनल ग्रिन ट्राइब्युनलको म एउटा आदेशको एउटा यो तपाईँले आदेश तपाईँले इन्टरनेटमा पाउनु सक्नुहुन्छ। सबैजना जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ यो इन्टरनेटमा पाउनु सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ यो कुन चाहिँ यसको कुरा इन राजेन्द्र भण्डारी भर्सेस स्टेट अफ उत्तराखण्ड को एउटा मामिलामा चाहिँ एनजिटीले के भनेको छ भन्दाखेरि चाहिँ चिफ सेक्रेटरी, आइएफएस अफिसर और अफिसर अफ एनी अदर सर्भिसेस, इन्भाइरोमेन्ट सेक्रेटरिज, अब जस्तो इन्भाइरोमेन्ट सेक्रेटरिज हो नि त उहाँ त पहिला थियो नि त, इन्भाइरोमेन्ट एमएलएस, लिटरेरी पर्सन, नन टेक्निकल पर्सन शुड नट बी एपोइन्टेड एज चेयरपर्सन अफ द स्टेट बोर्ड बाई द भर्च्यू अफ दिस डेजिग्नेसन भनेर भनेको छ।
अब कति अब एउटा हाँस्नु कि रुनु भन्ने जस्तो कुरा नि पहिलाको यो जुन चाहिँ एडभर्टाइजमेन्ट छ हेर्नुहोस् है 2017मा एडभर्टाइजमेन्ट चाहिँ एप्लिकेसन इन्भाइट गर्ने थमस च्यान्डी साहब आफै हुनुहुन्छ 2017मा यहाँनिर तपाईँको एप्लिकेसन 2017मा जुन चाहिँ पोस्ट खोलेको थियो त्यसमा नियुक्ति फेरि आफै हुन्छ यो के किसिमको चाहिँ सिक्किममा व्यवस्था चलिरहेको छ म सरकारलाई गुहार लाउँदिनँ किन भन्दा सरकार चाहिँ मैले भनि नै हालेँ सेमलेस भइसकेको छ र यस विषयमा चाहिँ म जनता अगाडि कुरा राख्नु मात्रै चाहन्छु र यो किसिमको चाहिँ अनैतिक कामहरू चाहिँ सरकारबाट हुँदैछ र अहिले यो जुन चाहिँ अर्डरहरू पनि अहिले यो कोरोना भाइरसको चपेटमा परिरहेको बेलामा हाहाकार मचिरहेको बेलामा यहाँनिर गाँस र बाँसको यहाँनिर हामीलाई सबैजनालाई अब है लथालिङ भइरहेको बेलामा चाहिँ यो अवस्थामा चाहिँ गर्ने र अन्तिममा यो विषयमा म यो भन्न चाहन्छु र अन्तिममा म एउटा विषय एउटा अन्तिममा मैले 3टा भनेको थिएँ अघि कोरोना भाइरस यो अरविन्द कुमार साहब र सिप्ला युनिटमा अब फेरि यो सिप्ला युनिटमा 2 जना एक्जिक्युटिभहरूलाई हिजो निलम्बित गरियो है उहाँहरूलाई चाहिँ निकालिदिएको छ उयोबाट उहाँहरूको कामबाट सिप्ला युनिट 2 बाट उहाँहरूको 2 जनाको नाम हुनुहुन्छ श्री अर्पण परियार र अर्को व्यक्ति हुनुहुन्छ टेकनाथ शर्मा 2 जनालाई चाहिँ निकालिदिएको छ हिजो 17 तारिकको सिप्लाको अर्डरमा र 2 जनाले नै उहाँहरूले मलाई सम्पर्क गर्नुभयो र हामीलाई यस्तो यस्तो गरियो भनेर भन्दाखेरि यो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भनेर भन्दाखेरि पुँजीवादीहरूले जहिले पनि अब यो लकडाउनको बेलामा पनि अब पुँजीवादीहरूलाई फ्याक्ट्री खोल्नु दियो त्यहाँनिर कर्मचारी त्यहाँनिर श्रमिक वर्गहरूलाई त्यहाँनिर है काम गर्नु भनेर भन्दा त्यहाँनिर अस्ति 2-3 दिनको लागि केही भएको थियो त्यहाँनिर अलिकति श्रमिकहरूले त्यहाँनिर हडतालहरू गरेको थियो रहेछ त्यो भन्दा त्यसैको कुरामा चाहिँ यी 2 जनालाई चाहिँ आरोप लगाएर चाहिँ 2 जनालाई चाहिँ निलम्बित गरिदिएको छ सिप्ला म्यानेजमेन्ट र सिक्किम सरकारलाई चाहिँ यो विषय लिएर चाहिँ यसै नबसिदिनुहोस् र यस्तो प्रकारले चाहिँ हाम्रो गरिब भाइ बहिनीहरूलाई चाहिँ निकाल्नु पाइँदैन भन्ने चाहिँ म सिप्लालाई चुनौती दिन चाहन्छु र विशेष गरी सिक्किम सरकारको अहिले त अफिसहरू बन्द भएको छ हामी पनि कहीँनिर जानु सक्दैनौँ घरभित्र नै थन्को लागिरहेको छौँ यो सन्दर्भमा चाहिँ लेबर डिपार्टमेन्टले पनि केही कदम उठाइदिनुहोस् भन्ने म तपाईँहरूको माध्यमबाट अनुरोध गर्दछु धेरै धेरै धन्यवाद यसमा नि मेरो एउटा क्वेसन नि पहिला 2017 भन्दा अगाडि 2014 देखि 2017 को बीचमा कलाउला सुब्बा जो एकजना पोलिटिसियन चेयरम्यान हुनुहुन्थ्यो जब उत्तराखण्डको हाइकोर्टको जब अर्डर निस्क्यो एनजिटी को हाइकोर्ट हैन एनजिटी को जब आयो कलावती सुब्बालाई त्यो पोस्टबाट हटाइयो र के पोल्युसन कन्ट्रोल बोर्डको चेयरम्यानको पोस्ट खाली राखियो है तर मलाई जहाँसम्म अब मैले सुने अनुसार चाहिँ कति म चाहन्छु पोलिटिसियनलाई चाहिँ पाउँदैन अरूले चाहिँ पाउँछ भन्ने खालको कस्तो पोलिटिसियनले चाहिँ त्यो पोस्ट होल्ड गर्न पाउँदैन पोजिसन भन्नाले पाउँदैन तर अरूले चाहिँ पाउँछ भने कलावती सुब्बालाई हटाइएको कारण चाहिँ त्यही थियो भन्ने मैले सुनेको थिएँ के हो यसको पोलिटिसियन भन्नाले नि अब तपाईँको हेर्नुहोस् ल यसको यति साह्रो एम्बिगुएस छ क्या अब जस्तो मानिलिनुहोस् मलाई पोलिटिसियन मान्नुहुन्छ कि मान्नु हुँदैन होइन अब संख्या चाहिँ कसरी दिने त पोलिटिसियनको त सर्टिफिकेट हुँदैन अब चुनाव लडेको के भनेको भन्ने नि अब पोलिटिकल पार्टीमा एकदम एक्टिभ रहेको कार्यकर्तालाई पनि पोलिटिसियन मान्नु कि नमान्नु है अब बुझ्नुभयो नि है अब चुनाव लडेको अब पोलिटिकल पार्टीको मेम्बरसिप समेतमा मात्रै छ भने त्यसलाई पोलिटिकल मान्नु कि नमान्नु भन्नुको मतलब चाहिँ यो जुन चाहिँ एनजिटीको अर्डर आएको छ नि यो चाहिँ अब विशेष गरी पोल्युसन यो इनकनाइभेन्स अफ मिलिजुली हुन्छ नि त हैन अब तपाईँको त्यो अनि त्यसले गर्दाखेरि चाहिँ अब जति पनि पोलिटिसियनहरू हुन्छ अफिसर हुन्छ ब्युरोक्रेट विशेष गरी यो फरेस्टको सर्भिसेसहरूलाई चाहिँ नहाल्नु भनेको चाहिँ करप्सनदेखिको टाढो राख्नु हो नि त यो इन्डिपेन्डेन्ट राख्नु हो नि त यो मुद्दा थियो जुन क्राइटेरिया उनीहरूले दिएको छ यो तपाईँहरूले लानु सक्नुहुन्छ यो खिच्नु पनि सक्नुहुन्छ त्यो नपाउँदा त त्यहाँबाट त त्यही चण्डी बाहेक अरू छैन